नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। नेपाल र भारत बीच विश्वकै एउटा अद्वितीय समदूरी, धार्मिक एवं सांस्कृतिक समानता र सामिप्यता छ। दुई देशका जनता बीचको समदूर सम्बन्ध र समदूरीलाई भारतीय सरकारको साउथ ब्लकले नाजायज नीतिमा परिणत गर्दै लगेको छ। साम्राज्यवादबाट स्वयं पीडित भारतले छिमेकीहरूप्रति दादागिरी देखाउनु आफैमा उदेक लाग्दो छ। 100 विभिन्न मुकुण्ड लगाएका नेपालका पापडलाल नेताहरू उसको चरणमा छन् भन्दैमा नेपालीहरूको इतिहास र शान सौगत र संवेदनामाथि खेलबाड गर्छ भने त्यो स्वीकार्य हुँदैन। 100 चरणदासका बिरुवाहरू छन् भन्दैमा लेन्डुपको खेती फस्टाउँछ भन्ने भारतको सोच हो भने उसका लागि त्यो घातक हुन सक्छ। भारतले नेपालको संवेदनामाथि खेल्न बन्द गर्नुपर्छ। भारतले केही गर्नु पर्दैन, कश्मीरको पीडालाई निहालेर हेरोस् अनि छिमेकीमाथि कुदृष्टि लगाओस्। छिमेकीलाई अस्थिर बनाएर पेलेर आफू बलियो हुने भ्रम भारतले त्याग्नुपर्छ। नेपालमा सधैँ कुदृष्टि राख्ने भारतले नेपालको एकतामा विचलन भएको मौकामा सत्ता र व्यवस्था उलटपुलट गरेको छ। त्यसैमा आफूले रोपेको लेन्डुपहरू फले फुलेको भ्रम उसले बढाएको हुन सक्छ। त्यसैले निर्भीक भएर देशको संस्कृति, भाषा र इतिहासमाथिको आक्रमण उसले गरेको हुन सक्छ। सीमा स्तम्भ गायब गरिदिने, मिच्ने र सीमा क्षेत्रमा बस्ने हजारौं नेपालीलाई अमानवीय ढङ्गले विस्थापित हुनुपर्ने सम्मको अत्याचार गर्ने गरेको छ। हाम्रा अदूरदर्शी सत्ता लोलुप पापड लालहरूले भारतसँग प्रश्न गर्ने नैतिक आत्मबल समेत गिराइसकेका छन्। देशको सरकार, संविधान, नीति नियम विहीन अवस्थामा पुगेको छ। यसबेला सम्पूर्ण तबकाका स्वाभिमानी नेपाली जनताले भारतको दादागिरी विरुद्ध अवज्ञा गर्नु बाहेक अर्को विकल्प छैन। जसरी मेयर बालेन शाहले सहेनन्, देशका सरकार प्रमुख र नेता भारतीय दूतका जागिरे देखिएका छन्। स्वाधीन नेपालका स्वाभिमानी नेपाली भारतको दादागिरी सहन सक्दैनन्। नेपालमा परराष्ट्र भन्ने एउटा मन्त्रालय पनि छ, तर आधिकारिक विरोध पठाउन सक्दैन। एउटा मेयरले लिन सक्ने निर्णय प्रधानमन्त्रीले किन लिन सक्दैनन्? किनकि यिनीहरू भारतीय पापडलाल हुन्, लेन्डुप हुन्। आदिपुरुषको पटकथा लेखकले पट मूर्खता देखाउनु अघि बरु आफ्नै देशको इतिहास हेरे हुन्छ। नेपालमा भएका मोदीका खेतलाहरूले पनि बुझ्नुन्, प्राचीन इतिहासमा उल्लेखित भारतवर्ष भनिने नाम भारत देश होइन, हुँदै होइन। ब्रिटिसले लिनु अघि भारतवर्षमा अनेक देशहरू थिए। मगधको उत्तराधिकारी ब्रिटिसले बनाएको इन्डिया मात्रै हो। यो बेतुकको तर्क होइन, अनुसन्धान बिनाको गफ पनि होइन। भारतीय गोदी मिडियाले दिएको चाहिँ यो ढाँट शास्त्र पनि होइन, रिस र आवेगमा चिच्याएको पनि होइन। बस यो दुईवटा नक्सा हेरौँ। वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाका अनुसार यो नक्सा चिनिया इतिहासको सङ्ग्रहालयमा रहेको ताङ सम्राट सुवान्जको सन् 780 मा चिनिया सिमाना देखाउन कायम रहेको नक्सा हुन्। त्यस समयमा इन्डिया थिएन, त्यस समयमा भारत पनि भनिँदैन थियो, त्यस बेला मगध थियो। यी नक्सा त्यति बेला चिनिया विद्वानहरूले बनाएका हुन्, तर हेर्नुहोस् त्यस बेला नेपाल थियो। दर्शकवृन्द, ली सी मिनको व्यापक सुधारले चीन स्वर्ण युगमा प्रवेश गरेको थियो। सन् 752 मा नेपालका राजकुमार स्कन्ददेवले सियानको भ्रमण गरेका थिए र चिनिया विद्वान सुएनजाङ चीन फर्किसकेका थिए। 1 शताब्दी अगाडि नै फासियान नेपाल आएको र चीन फर्किएको भन्ने पनि छ। तिब्बत र नेपाल चीनका अभिन्न मित्र र व्यापार केन्द्र थिए। चीनले सियानमा आक्रमण गरी 19 दिन कब्जा गरेपछि सम्झौता भई सुङस्तान ग्याम्बोसँग चीनकी राजकुमारी वाङको विवाह भएको भनेर भनिएको छ। त्यसपछि तिब्बत चीनको अधीनस्थ क्षेत्र बन्यो। सोङस्तान ग्याम्बोका नाति मङस्तान ग्याम्बो पछि आक्रमण गरे, तर उनले हारे। चिनियासँग मुक्स्तान ग्याम्बोलाई वाङतिरका नाति भनेर पनि भनिन्छ, तर 661 मा मात्र विवाह भएकी वाङतर्फबाट नाति हुन सम्भव देखिएन। उनी भिरकुटीतिरका नाति हुनुपर्छ भनेर पनि भन्ने गरिन्छ। नेपालको इतिहास नहेरी र नबुझी कुतर्क गर्नेहरूलाई तर्क र प्रमाणबाट जवाफ दिन जरुरी छ। तर नेपालमा राष्ट्र होइन, व्यक्ति महत्त्वपूर्ण भए। त्यसैले भारतीयसँग बहस त के, प्रश्न गर्ने आँट पनि राखेनन्। परिपक्व कूटनीति गर्न नसक्नु
नेपालको गम्भीर समस्या हो। तर्क र तथ्यको आधारमा कुरा गर्न, छलफल गर्ने आदत नेपालमा देखिएन, किनकि नेपालको राजनीतिभित्र र दलहरूभित्र ज्ञान र विचार कहिल्यै महत्त्वपूर्ण बन्न सकेन। स्थापित राजनीतिक दलका यी प्रवृत्तिले वर्तमान युवाहरूमा राजनीति भनेको जात्रा हो र दल भनेको मेलामा लागेको सर्कस हो भन्ने मान्यता स्थापित भएको छ। कम्तीमा बालेनको यस प्रकारको अडानले देशैभरि जागरण ल्याओस्। त्यसै गरी भारतीय विषादी तरकारी वा कमसल खाद्य पदार्थमा बन्देज लगाओस्। यति गरे गुमिरहेको स्वाभिमान सहित स्वदेशी वस्तुहरू उत्पादन, प्राथमिकताकरण र प्रवर्धन गर्न मद्दत हुन्थ्यो। नियमनकारी बजार अर्थतन्त्रको जग बस्थ्यो र स्थानीय उत्पादनलाई प्रोत्साहन हुन्थ्यो। के हामी नेपाली जनताले पनि यस्ता कुरा नसचिदासम्म हलमा गएर हिन्दी फिल्म हेर्दिन भनेर प्रण गर्न सक्छौँ कि सक्दैनौँ? प्रश्न आफैप्रति पनि तेर्सिएको छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितका सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, विवादित भारतीय चलचित्र आदिपुरुषका पटकथा लेखक मनोज मुदसिरले नेपालको राष्ट्रियतामाथि धावा बोल्दै विवादित बनेका छन्। सीता भारतकी बेटी डायलग नहटाएसम्म नेपालमा कुनै पनि फिल्म प्रदर्शन हुन नदिने अडानका बीच उनले नेपाल भारतको हिस्सा रहेको बताएका छन्। मुन्तसिरले नेपाल सन् 1904 सम्म भारतकै हिस्सामा रहेको कुतर्क पनि अघि सारेका छन्। फिल्मको विवादित संवादबारे भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै संवाद लेखक मुन्तसिरले नेपाल 1904 सम्म भारतकै हिस्सा भएको उनले बताएका हुन्। फिल्मको कथा देखाइएको समयमा नेपाल भारतकै हिस्सा भएको बताउँदै उनले नेपाल र भारतलाई आफूले अलग नमान्ने बताए। त्यसपछि नेपालमा उनको व्यापक विरोध भइरहेको छ। हेरौँ यो रिपोर्ट। फिल्म आदिपुरुष प्रदर्शन अगावैदेखि विभिन्न कारणले विवादित र आलोचित थियो। प्रदर्शनपछि विवादले झन थप उग्र रूप लिएको छ। फिल्ममा समावेश संवादको भाषा र पात्रको वेशभूषालाई लिएर भारतमा व्यापक विरोध भइरहेको छ भने सीता सम्बन्धी एक संवादका कारण नेपालमा फिल्म प्रतिबन्धको आवाज उठिरहेको छ। फिल्ममा जानकी भारतकी छोरी हुन् भन्ने आशयको संवाद छ। यही संवादमा आपत्ति जनाउँदै नेपालको सेन्सर बोर्डले जाँच पासको प्रमाणपत्र समेत दिएको थिएन। जब वितरकले उक्त संवाद म्युट गरे तब फिल्मलाई प्रदर्शन अनुमति थियो। तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले उक्त संवाद भारतमा समेत नसच्याए काठमाडौँ महानगरपालिका भित्र कुनै हिन्दी फिल्म प्रदर्शन गर्न नदिने चेतावनी दिएपछि भारतमा तरङ्ग मचिएको छ। तर यसैबीच फिल्मका पटकथा लेखक मनोज मुन्तासिरले जानकी भारतकै छोरी हुन् भन्ने दाबी गरेका छन्। भारतीय टेलिभिजन आज तकसँगको कुराकानीमा उनले नेपालको राष्ट्रियतामा आघात पुग्ने गरी कुनै समय नेपाल भारतकै अंश रहेकाले जानकी भारतकै छोरी हुन् भनेर ठोक्वा गरेका छन्। उनले नेपालको विरोध गर्नुले बुझ्न नसकेको भन्दै जुन बेलाको कहानी हो त्यस बेला भारतको अंश हुने गर्थ्यो नेपाल भनेर कुतर्क गरेका छन्। नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। नेपाल वॉज वेरी मच इंडिया, भारत ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो भारतबाट नेपाल अलग नहुँदैको कहानी भएकाले सीता भारतकै छोरी रहेको उनको तर्क छ। उनले हामी सीतालाई जानकी छोरी भनिरहेका छौँ भने भारतबाट नेपाल कहाँ अलग थियो र भन्दै नेपाल त सन् 1903 या 4 मा भारतबाट अलग भएको अज्ञानताको मूर्खता प्रस्तुत गरेका छन्। फिल्मको संवादको विषयमा नेपालले आफूसँग कुरा गरेको खण्डमा जानकी भारतकै छोरी हुन् भनेर सम्झाउन सक्ने समेत उनले बताएका छन्। राष्ट्रको रूपमा नेपाल र भारत अहिले पनि अलग नरहेको लेखक मुन्तासिरको कुतर्क छ। काठमाडौँका मेयर बालेन शाहले फिल्ममा समावेश जानकी सम्बन्धी संवाद हटाउनका लागि पहल गरिदिन आग्रह गर्दै सञ्चार तथा सूचना मन्त्रालयलाई पत्र समेत काटेका छन्। उनले उक्त संवाद नहटाएसम्म नेपालमा कुनै हिन्दी फिल्म प्रदर्शन गर्न नदिन पनि आग्रह गरेका छन्। उनले बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै फिल्मको टिमलाई संवाद सच्याउन 3 दिनको समय दिएका छन्। उक्त समय आइतबार सकिँदैछ, तर फिल्मको मूल अंशबाट उक्त संवाद हटाइएको छैन। दर्शकवृन्द, नेपाल र भारतको सम्बन्धको चर्चा गर्दा रोटीबेटीको सम्बन्ध प्राथमिकतामा पर्छ। सीता वा जानकीको प्रसङ्ग यही सम्बन्धको दायरामा पर्छ र नेपालीहरू यही मान्यतामा विश्वास गर्दै आइरहेका छन्। त्यसैले चलचित्र वा सर्जकले यस्तो संवेदनशील कुरामा सचेत हुनु राम्रो हुन्थ्यो, तर सर्जक भएनन् भनेर नेपाल आफै असंवेदनशील बन्न पनि
सुहाउँदैन, किनकि धार्मिक अतिवाद र राष्ट्रियताका मुद्दामा आगो सल्काउन त सजिलो हुन्छ, निभाउन त्यति नै गाह्रो हुन्छ। यो प्रकरणमा नेपालको सेन्सर बोर्डले स्पष्ट र कडा निर्णय नलिएर अन्य पक्षलाई खेल्ने ठाउँ दिएको छ। तर यो खेल निर्धारित समयमा सकिएन भने चाहिँ यसले दीर्घकालीन असर पर्न सक्छ। यसमा राज्य चनाखो हुन जरुरी छ। सीताका कारण त्रेता युगमा लङ्का खरानी भएको थियो, आधा उदी हनुमानबाट र बाँकी रामबाट। कलियुगमा फेरि सीताका कारण कुनै अनिष्ट नहोस्, यति भन्ने हो। यो प्रकरणलाई थाँती राखेर इतिहासतिर फर्किने हो भने विगतमा पनि भारतीय निर्माताले नेपालका भनी स्थापित भइसकेका व्यक्तिहरूलाई आफ्नो भनेर सिनेमामा दाबी गर्दा समस्याहरू आएको छन्। जस्तो चाँदनी चोक टु चाइना भन्ने मुभीमा यस्तै भारतीय फिल्मले पनि बुद्ध भारतमा जन्मिएको संवाद राखेको थियो। नेपालमा उबेला पनि भारतीय निर्माताको यो शैलीको आलोचना भएकै हो। अहिले पनि लगभग यही इतिहास दोहोरिएको हो। दर्शकवृन्द, हिन्दी सिनेमाले नेपालको सन्दर्भमा प्रस्तुत गर्ने क्षुद्र विश्लेषण यो पहिलो पटक होइन। यसअघि नेपालको छवि धमिल्याउने काम त गरेको छ नै, दुई देश बीचको बिग्रँदो सम्बन्धलाई झन कमजोर बनाउँदै लगेको छ। भारत यो क्षेत्रको धनी र शक्तिशाली राष्ट्र हो, उसलाई यो कुराको दम्भ छ। लामो समय ब्रिटिस साम्राज्यवादको दासत्व भोगेको भारतका नागरिकले त्यो पीडा अरू कमजोर राष्ट्रलाई शोषण गरेर प्रतिबिम्बित गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। भारतीय राजनीतिज्ञको मात्र नेपालप्रति कुदृष्टि छैन, बेला बेला चलचित्र निर्देशक र निर्माताहरूको दादागिरी पनि उस्तै हुने गरेको छ। पछिल्लो भारतीय चलचित्र आदिपुरुषका पटकथा लेखक मनोज मुन्तसिरले नेपालको राष्ट्रियता र सीताको जन्मलाई लिएर जुन पट मूर्खता देखाए त्यसको यति बेला व्यापक विरोध भइरहेको छ। आदिपुरुषमा मात्र होइन, यसअघि पनि विभिन्न चलचित्र र वेब सिरिजहरूमा नेपालको स्वाभिमानमाथि पटक पटक हुर्मत लिने काम हुँदै आएको छ। निकै चर्चामा रहेको अनुष्का शर्मा निर्मित वेब सिरिज पाताल लोकमा प्रहरीले गिरफ्तार गरेका अभियुक्तहरूमध्ये महिलालाई केरकार गर्ने क्रममा महिला प्रहरीको प्रस्तुत शब्दावलीले नेपाल र विश्वभर बस्ने नेपाली भाषीको अपमान गरेको थियो। त्यो गाली सामान्य निर्देशकीय कमजोरी हो वा नियतवश प्रस्तुत गरिएको थियो, यो प्रश्नको सान्दर्भिकता समयले पुष्टि गर्ला। तर हिन्दी सिनेमामा नेपाल र नेपालीलाई अपमान र गलत चित्रण गरिएको संवाद र दृश्य अरू पनि प्रशस्त छन्। भारतका कलाकार निर्देशकहरूको अल्पज्ञानका कारण नेपालमा कहिले आन्दोलन त कहिले चर्का विवाद भइरहन्छन्। भारतीय चलचित्र अभिनेता धर्मेन्द्रले 1970 मा नेपाल भारतकै एक हिस्सा हो भनी नेपाल विरुद्ध दिएको अभिव्यक्तिले उनको चलचित्रलाई नेपालमा प्रतिबन्ध लगाइयो। अर्की अभिनेत्री माधुरी दीक्षितलाई नेपाल एक सम्प्रभुता सम्पन्न स्वतन्त्र राष्ट्र हो भन्ने पनि थाहा थिएन। नेपालमै सन् 1998 मा एक कार्यक्रम बीच माधुरीले नेपाल भारतकै एक हिस्सा हो भनेपछि चर्को विवादमा फसिन् र माफ माग्नु पर्यो। पछिल्लो समय भारतका चर्चित हास्य कलाकार कपिल शर्माले अस्ट्रेलियाको एक कार्यक्रम बीच सगरमाथा भारतको भूमिमा पर्छ भन्न भ्याए। कपिल शर्मा एक कार्यक्रमको सिलसिलामा काठमाडौँ आउँदा नेपाली दर्शकको चर्को विरोधको सामना गर्नु पर्यो र आफ्नो गल्ती सच्याउँदै माफी मागेर नेपाल र नेपाली प्रति सम्मान प्रकट गरे। भारतीय सिनेकर्मीहरूका यस्ता दर्जनभन्दा बढी घटना छन् जसले नेपाल र नेपालीको अपमान र गलत चित्रण गरेको छ। एकपटक सन् 2000 को स्मरण गरौँ। एउटा चलचित्र अन्तर्वार्तामा भारतीय अभिनेता ऋतिक रोशनले म नेपाल र नेपालीलाई घृणा गर्छु भन्ने अभिव्यक्ति दिए। परिणामस्वरूप काठमाडौँका सडकमा विरोधको आगो बल्यो, अवस्था नियन्त्रण बाहिर गयो जसले 4 जनाको ज्यान लियो। पछि ऋतिक रोशनले नेपाल प्रतिको धारणा सच्याएपछि आन्दोलन त रोकियो, तर नेपाल र नेपालीको मनमा एउटा नमेटिने दाग छोडेर गयो। नेपालमा त्यसपछि एउटा मान्यता स्थापित भयो जुन नेपाली माझ पहिलेदेखि नै प्रचलित थियो। नेपालीलाई भारतको फिल्म मनपर्छ, भारतको क्रिकेट मनपर्छ, भारतका उत्पादनहरू बलिया र टिकाउ हुन्छन्, भारतका रमणीय ठाउँहरू पनि मनपर्छ, तर भारतीयहरू बिल्कुलै मन पर्दैन। सन् 1909 मा बनेको अक्षय कुमार र दीपिका अभिनीत चलचित्र चाँदनी चोक टु चाइनालाई बुद्धको जन्मस्थल लुम्बिनी भारतमा पर्छ भन्ने चित्रण गरेपछि नेपालमा प्रतिबन्ध लगाइएको थियो। डेभिड धवन निर्देशित अनिल कपूर र रविना टण्डन अभिनीत चलचित्र घरवाली बहारवालीले नेपालको गलत संस्कृति र परम्पराको प्रस्तुति गरेका कारण नेपालमा रहेको भारतीय दूतावास अगाडि नारा जुलुस भएको थियो। यो प्रवृत्तिको लामो इतिहास केलाउँदै जाँदा भारतीय
बहुचर्चित अभिनेता दिलीप कुमार पनि अछुता छैनन्। 1989 मा सुभाष घई निर्देशित चलचित्र कर्ममा देखाइएको एउटा दृश्यमा पुरै नेपाल भारतको एउटा हिस्सा रहेको पाइन्छ। नेपालमा भारतीय चलचित्रहरू अत्याधिक मन पराइन्छ। अझ भनौँ यहाँ नेपाली कलाकारहरू भन्दा भारतीय कलाकारहरू बढी चर्चित छन् र रुचाइन्छन्। यद्यपि भारतीय कलाकार र निर्देशकबाट पटक पटक हिन्दी सिनेमामा हुने नेपाल र नेपालीको अपमान र आत्मसम्मानमा पुग्ने चोटलाई संयोग मात्र मान्न सकिँदैन। भारतले असल छिमेकीको मर्यादा पालन गर्न चुकेको र हेपा चरित्र प्रस्तुत गरेको भनी विश्लेषण गर्दा अतियुक्त हुँदैन। हिन्दी सिनेमामा नेपाल र नेपालीको गलत चित्रणको क्षुद्र रूप नेपालीलाई गोर्खा र बहादुरको रूपमा प्रस्तुत गर्नुपर्ने हो। थुप्रै सिनेमाले नेपाली भनेकै ढोकामा बस्ने द्वारपाल हो भन्ने मानसिकताबाट अभिप्रेरित भएर प्रस्तुत गरेको पाइन्छ। सयौं टिभी सिरियलदेखि सिनेमासम्मले अप्ठ्यारोसँग हिन्दी बोल्ने नेपाली पात्रहरू प्रस्तुत गर्छन् जो दमित र अपमानित हुन्छन्। मेघना गुलजार निर्देशित 2015 को चलचित्र तलवार जुन नोएडामा भएको बहुचर्चित हेमराज आरुसी हत्याकाण्डमा आधारित छ मा नेपाली मूलको घरेलु कामदार हेमराजलाई हत्यारा हुन सक्ने अनुमान चित्रित गरिएको छ, जबकि उक्त रहस्यमय घटनाको यथार्थ फरक छ। सङ्गीत शिवन निर्देशित चलचित्र आफ्ना सपना मनी मनीमा मूर्ख र बहादुर नेपालीको रूपमा चङ्की पाण्डेलाई प्रस्तुत गरिएको छ जो खुकुरी बोकेर आफ्नो पैसा नतिर्ने मान्छेलाई खोजिरहन्छ। नेपाल चित्रणको अर्को विकृत रूप 1971 मा देव आनन्दद्वारा लिखित निर्देशित र अभिनीत चलचित्र हरे कृष्ण हरे राममा देख्न सकिन्छ। यस चलचित्रमा नेपालको हिप्पी इमेज जोरदार रूपमा प्रस्तुत गरिएको छ। नेपालीहरू मोजमस्ती मन पराउने, गाँजा रक्सी र लागु पदार्थ सेवन गर्ने, दुनियाँको परवाह नगरी आफैमा रमाउने लहरे स्वभावका हुन्छन् भन्ने असामाजिक पहिचान स्थापित गर्ने प्रयास गरिएको छ। हरे कृष्ण हरे रामका अधिकांश दृश्यहरू काठमाडौँको बसन्तपुरमा छायाङ्कन गरिएका थिए। राजा महेन्द्रको समेत साथ पाएको चलचित्रले नेपालको छवि धमिलो बनाएपछि व्यापक आलोचना सामना गर्नु परेको थियो। हिन्दी सिनेमामा नेपालको प्रस्तुतिकरणको विषयमा अनेकन भाषिक अपमान र विरोधाभासका दृष्टान्त केलाउन सकिन्छ। अनुष्का शर्मा निर्मित वेब सिरिजको भाषिक त्रुटि यसैको उदाहरण थियो। सन् 2017 मा राहुल बोसद्वारा निर्देशित पूर्णा भन्ने सिनेमामा नेपालका हिमालहरू जोखिमपूर्ण छन् भन्ने भाषिक त्रुटिले लाखौं दर्शकमाझ गलत सन्देह प्रभाव भई समग्र नेपालको हिमाली पर्यटनमा असर गर्न सक्छ भन्ने हेक्का राख्न सकेन। 2015 मा बनेको नीरज देवान निर्देशित चलचित्र मसानमा जातीय चक्रव्यूहमा फसेको नायक र आधुनिक समाजको प्रतिनिधित्व गर्ने नायिकालाई प्रहरीले एक होस्टेलमा यौन सम्बन्ध राख्दै गर्दा रेड गरी पक्रिएपछि नायिकालाई अपमान गर्दै प्रयोग गरिएको शब्दले प्रश्न उठाएको छ। यसले समग्र नेपाललाई यौनकर्मी उत्पादन गर्ने र यौन व्यापारको हबको रूपमा चित्रण गर्ने प्रयास गरेको छ। यो राजनैतिक पीडा बिस्तारै भारतको संस्कार बन्दै गएको छ। पाकिस्तान, नेपाल, बङ्गलादेश, चीन, मालदिव, श्रीलङ्का र अफगानिस्तान जस्ता यो क्षेत्रका लगभग सबै देशसँग भारतको तिक्ततापूर्ण सम्बन्ध छ। भारतीय चलचित्रले यस क्षेत्रका हरेक जसो राष्ट्रको सम्प्रभुता र आत्मसम्मानलाई चोट पुर्याएको छ। उसले आफ्नो क्षुद्र व्यवहारका कारण बलिउडको विशाल बजारलाई सङ्कुचित गर्दै लगेको छ। यस्तो दुर्व्यवहारको जवाब विवादमा उत्रिएर वा आफूलाई नोक्सानी पुर्याएर दिन जरुरी छैन, तर चुपचाप सहनुपर्छ भन्ने पनि होइन। यस विषयमा सरकारवालाहरूले भारतका सिनेकर्मीहरूसँग टेबलमा बसेर बौद्धिक चर्चा गर्न भने ढिला भइसकेको छ। दर्शकवृन्द, भारत र नेपालको सांस्कृतिक सम्बन्ध जटिल छ। समान सभ्यताको जगमा उभिए पनि सिमानाले केही कुरा छुट्याएको छ, जस्तो कि बुद्धको जन्म। बुद्ध बन्नु अघि उनी सिद्धार्थ गौतम थिए। उनी जन्मेको ठाउँ अहिलेको कपिलवस्तु जिल्लामा पर्छ, तर सिद्धार्थ गौतम भारतको कुशीनगरमा गएर बुद्धत्व प्राप्त भए, बुद्ध भए। यही आधारमा भारतले बुद्धलाई आफ्नो भनी दाबी गर्छ। अब बुद्ध नेपालका कि भारतका, व्याख्याताहरूका आफ्नै धारणा छन्। सीता भारतकी छोरी कि नेपालकी? अहिले शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म आदिपुरुषले यस्तै अर्को विभूतिको पहिचानमाथि बहस छेडेको छ। सीता भारतकी छोरी हुन् भन्ने संवादसहितको फिल्म प्रदर्शन हुन लागेपछि नेपालको सेन्सर बोर्डले यो तथ्य सच्याउन लगायो। नेपालका वितरक मात्रै होइन, फिल्मको निर्माण कम्पनी स्वयंले आफ्नो संवादमा त्रुटि भएको महसुस गरेर नेपालमा त्यो संवाद हटाएर चलाउने गरी मार्ग प्रशस्त खुला गरिसक्यो। यही आधारमा नेपालको सेन्सर बोर्डले फिल्मलाई प्रदर्शन अनुमति पनि दिइसकेको छ र नेपालका सिनेमाघरमा चलचित्र चलि पनि रहेका छन्। तर यो प्रकरणमा काठमाडौँ महानगरका बालेनको नाटकीय प्रवेशले भने चलचित्र झैँ कथामा अनेक घुम्तीहरू आइरहेका छन्। उता फिल्म प्रदर्शनको तजबिज गर्ने संस्था सेन्सर बोर्डले प्रदर्शन अनुमति दिइसकेपछि बिहिबार साँझ काठमाडौँका मेयर बालेन शाहले एउटा स्ट्याटस राख्दै
सीता भारतीय छोरी हुन् भन्ने शब्द नेपालमा मात्रै नभई भारतमा पनि सच्चिनुपर्ने र यदि त्यस्तो नभए काठमाडौँ महानगरपालिकाका भित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने उल्लेख गरेका थिए। यसका लागि उनले सम्बन्धित निकायलाई 3 दिनको समय सीमा दिएको पनि उल्लेख गरेका थिए। यो सँगै उनले सञ्चार मन्त्रालयलाई पनि पत्र लेख्दै नेपालमा मात्र होइन विदेशमा पनि सो अंश हटाउनुपर्ने माग गरेका छन्। त्यसो नगरेमा उनले नेपालमा हिन्दी फिल्मको प्रदर्शन नै रोक्नुपर्ने अडान दोहोर्याएका छन् र भोलिबाटै लागू गर्ने उनी तयारीमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन्, त्यो सबैलाई थाहा छ। स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयरमा चुनिएका बालेन सुरुवातीदेखि नै चर्चामा छन्। एक सामान्य इन्जिनियरिङ र र्याप गीत गाएर बालेन महानगरको मेयर उम्मेदवार दिएदेखि निर्वाचन भइसकेपछि पनि चर्चामै रहे। अहिले त झन् उनी अर्को चर्चामा उनको चर्चा कुनै रोकिएकै थिएन। नकारात्मक होस् या सकारात्मक होस् उनी चर्चाकै केन्द्रमै थिए। सीता भारतकी छोरी कि नेपालकी? अहिले शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म आदिपुरुषले यस्तै अर्को विभूतिको पहिचानमाथि बस छेडेको बेला बालेन फेरि चर्चामा आए। नेपालका सिनेमा घरमा चलचित्र चलिरहेको पनि छ, तर यो प्रकरणमा काठमाडौँ महानगरका बालेनको नाटकीय प्रवेशले भने चलचित्र चाहिँ कथा अनेक तवरले घुमिरहेको छ। हेरौँ यो रिपोर्ट। अहिले नेपालका 2 स्वतन्त्र मेयर अत्यन्त चर्चामा आउने गरेका छन्। प्रधानमन्त्रीको पनि त्यति चर्चा हुँदैन जति काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको हुन्छ। यी 2 मेयरको पक्षमा जुन प्रकारको अपार जनसमर्थन देखिएको छ त्यसले स्थापित राजनीतिक शक्तिलाई जरैबाट हल्लाएको मात्रै छैन, जनसाधारणलाई खुसी पनि बनाएको छ। काठमाडौँका मेयर बालेन र धराने मेयर साम्पाङको लोकप्रियता हेर्दा यी 2 मेयर बीच कसको बढी लोकप्रियता होला भन्ने प्रतिस्पर्धा नै चलेको आभास हुन्छ। श्रमदानबाटै करिब 41 किलोमिटर टाढाबाट कोका खोलाको पानी ल्याएर चर्चाको शिखरमा पुगेका साम्पाङ ओर्लन नपाउँदै बालेन पनि त्यही चुचुरोमा पुगेका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको हिन्दू धर्मग्रन्थ रामायणमा आधारित भारतीय चलचित्र आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवाद नसच्याए हिन्दी फिल्म नै चल्न नदिने चेतावनी दिएपछि बालेनको चर्चा चुलिएको। मेयर बालेनको उक्त कदमले नेपालमा मात्र होइन भारतमा समेत तहल्का मच्चाइरहेको छ। उनले सामाजिक सञ्जालमा विवादित संवाद भारतमा पनि 3 दिनभित्र नहटाए काठमाडौँ महानगरमा कुनै पनि हिन्दी फिल्म प्रदर्शन गर्न नदिने उल्लेख गरेका छन्। आदिपुरुषलाई काठमाडौँका मेयर शाहले दिएको 3 दिनको अल्टिमेटम आइतबार सकिँदैछ, तर चलचित्रबाट विवादित संवाद नहटाएपछि बालेनले काठमाडौँमा भारतीय फिल्मको प्रदर्शन रोक्न भन्दै हलहरूलाई पत्रचार गरिसकेका छन्। काठमाडौँका हलहरूले भारतीय चलचित्रको प्रदर्शन जारी राखेमा हस्तक्षेप गर्ने महानगरको तयारी छ। बालेनले नगर प्रहरीलाई सोमबार बिहानैबाट हलहरूमा परिचालन गर्ने योजना बनाएका छन्, तर महानगरको एक्सनमा सरकारले सहयोग र समन्वय गर्ने सम्भावना कम छ। महानगरसँग भएको सुरक्षा निकाय भनेको नगर प्रहरी हो, त्यसलाई नै परिचालन गरेर हिन्दी फिल्म बन्द गराउन लागेको बताइएको छ। बालेनले आदिपुरुषको विवादित संवाद हटाउन चलचित्र निर्मातासँग पहल गर्नका लागि सञ्चार मन्त्रालयलाई पत्रचार समेत गरेको थियो, तर सञ्चार मन्त्रालयले अहिलेसम्म बालेनको सो पत्रको कुनै जवाफ दिएको छैन भने भारतीय निर्मातासँग कुनै पहल गरेको जानकारी पनि गराएको छैन। त्यसैले बालेनले आफ्नै तर्फबाट एक्सन लिने तयारी गरिरहेका हुन्। संवाद सच्याउनुको साटो सो चलचित्रका लेखकले आजतकमा अन्तर्वार्ता दिँदै नेपाललाई पहिले भारतकै एउटा हिस्सा रहेको विवादित अभिव्यक्ति दिए। उनले चलचित्रमा आफ्नो तर्फबाट भएको कमजोरी स्वीकार गरेका छैनन्। नेपालको सेन्सर बोर्डले सीतालाई भारतकी छोरी भनिएको संवादबाट भारत शब्द म्युट गरेर आदिपुरुषलाई प्रदर्शनको अनुमति दिएको थियो। अहिले काठमाडौँ लगायत देशभरका हलमा आदिपुरुष चलिरहेको छ, तर पौराणिक कथालाई यो चलचित्रले विद्रूप बनाएको भनेर भारतदेखि नेपालसम्म आलोचना भइरहेको छ। यता उक्त विषय संसदमा समेत प्रवेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले आदिपुरुषको बारेमा सदनमा कुरा उठाएका हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै जानकी भारतीय छोरी हुन् भन्ने संवादबारे मेयर शाहको अभिव्यक्तिमाथि अन्योलता छाएको बताए। आदिपुरुषको सीता भारतको भन्ने संवादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित संवाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा। तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त संवाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्यल छाएको छ। क्युएफएक्स सिनेमाज लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन्।
प्रदर्शन अनुमति पाए पनि चलचित्र सङ्घको निर्देशनमा काठमाडौँ उपत्यकाका सबै हल्ले सुरक्षाको कारण देखाउँदै शुक्रबारदेखि प्रदर्शन रोकेका थिए। यता चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले पनि आदिपुरुषलाई लिएर चर्किएको विवादबारे प्रतिक्रिया जनाएका छन्। बोर्डले ल्याएको 7 दिनभित्र सेन्सर सिफारिस लिनुपर्छ भन्ने नियम लागू हुन नसक्दा यस्तो परिस्थिति आएको उनको दाबी छ। त्यसबेला बोर्डले गरेको निर्णयलाई अनावश्यक रूपमा नउचालिएको भए आजको परिस्थिति नआउने उनको भनाइ छ। पछिल्लो परिस्थितिको जिम्मा त्यतिबेला बोर्डले गरेको निर्णयको विरोध गर्नु नपर्नेहरूले लिनुपर्ने भन्दै भुवनले आक्रोश व्यक्त गरेका छन्। भारतप्रति सरकार र राजनीतिक दल निरीह भइरहेको बेला बालेनले यस्तो कठोर अडान लिनु सशक्त पक्ष हो। उनको अर्को उदाहरण ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नु पनि हो। भारतले आफ्नो संसदमा अखण्ड भारतको मुरल नक्सा राख्दा नेपाल, पाकिस्तान, बङ्गलादेश आदि त्यसभित्र परेको र त्यसले नेपालीको चित्त दुखाएको। त्यस विषयमा अन्य देशले भारतसँग स्पष्टीकरण मागे पनि नेपालले भने प्रश्न सोध्ने हिम्मत समेत गरेन। त्यसबेला भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे कुरै उठाएनन्। परराष्ट्र मन्त्री एनपी साउदलाई भारतीय पत्रकारले त्यस विषयमा प्रश्न गर्दा नेपाललाई थाहै नभएको भन्दै लाचारीपनको पराकाष्ठ नै देखाएका थिए। अब देखिए ये मोरल का जो बात है, उसके बारे में तो हम लोगों को तो कोई जानकारी ही नहीं है। जो हमारी जानकारी में ही नहीं है उसको तो इंडिया खुद अपनी ओर से बोलेगा। नेपाल ने ये इश्यू उठाना नेपाल के लिए कोई जरूरी नहीं है। काठमाडौँका मेयर बालेन लोकप्रिय छन्, स्वच्छ छविका छन् र केही गरौँ भन्ने चाहना पनि राख्छन्। तर उनी अनुभवहीन, अपरिपक्व, झोकी र अस्थिर मनस्थितिका देखिन्छन्। अनावश्यक बहस तन्किँदै जाने हो भने छिमेक सम्बन्ध फेरि एकपटक वाद प्रतिवादको रूपमा लिने सम्भावना छ। नेपालमा पनि भारतकै जस्तो बढ्दो लोकप्रियतावादले समाधान भन्दा पनि समस्या झन् जेलिँदै जान सक्नेछ। त्यसैले कूटनीतिमा, लोकप्रियतामा भन्दा पनि गम्भीर्यतामा ध्यान दिन जरुरी छ। यसप्रति मेयर बालेनले पनि केही सोच्ने पो हो कि? दर्शकवृन्द, बालेनको यो अडानलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। केहीले मात्र सीताको जन्मस्थानलाई लिएर विवाद गर्नुपर्ने कारण नभएको बताएका छन्। तर यही बीचमा बालेनको 3 दिनको अल्टिमेटमले भने कानुनी प्रश्न उठाएको छ। महानगरभित्र फिल्म चल्न दिने वा नदिने निर्णय गर्न सक्ने अधिकार मेयरमा छ कि छैन, धेरैको चासो छ। कानुनविदहरू भने काठमाडौँका मेयरले दाबी गरे झैँ हिन्दी फिल्म चल्न दिने वा नदिने निर्णय गर्ने अधिकार मेयरसँग नभएको बताउँछन्। महानगरपालिकासँग त्यो क्षेत्रभित्र रहेका चलचित्र घरको कर उठाउने अधिकार मात्र रहेको उनीहरूको जिकिर छ। यस्तो अवस्थामा मेयर बालेनले जनताको सेन्टिमेन्टसँग खेल्न मात्र यस्तो धारणा राखेको भन्ने पनि धेरैको बुझाइरहेको देखिन्छ। दर्शकवृन्द, यो प्रसङ्गपछि लागौँ अब एमालेको प्रसङ्ग, एमाले पार्टीको, अझ भनौँ ओलीलाई तनाव बढ्दै गएको प्रसङ्गतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भारतीय नाकाबन्दीपछि राष्ट्रवादको टुप्पी समात्दै एउटा स्लोगन सेट गरेका थिए, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। महाकाली सन्धिमा एमाले फुटाएर पनि भारतीय चाहनामा काम गरेका ओली त्यसमा राजनीतिक उचाइ हासिल गर्न सफल भए। 2072 सालमा भारतीय नाकाबन्दीको विरोध गरेकै भरमा राष्ट्रवाद भन्दै चिच्याएर शक्तिमा पुगेका ओलीले त्यसयता माओवादीसँग मिलेर झन्डै 2/3 शक्ति आर्जन गरे। तर शक्तिको उन्मादले ओलीले त्यसलाई 3 वर्ष पनि टिकाउन सकेनन्। माओवादीसँग मिलेर बनेको नेकपा फुट्यो। ओलीकै कुराजनीतिक कदमले संसद विघटन भयो, देश अस्तव्यस्त भयो। 2/3 शक्ति आर्जन गर्ने पार्टी बनेको नेकपा एमाले चोइट्यो। एमाले र माओवादी अलग अलग भयो। संसद विघटनलाई सर्वोच्चले बदर गर्दा ओलीको प्रधानमन्त्री पद चैट बन्यो। बालवाटारमा लगातार 3 वर्ष रजाई गरेका ओली बालकोटको बारदलीमा पुगे। गत मङ्सिरको संसदीय निर्वाचन हुनुअघि एमाले कम्तीमा 150 सिट जित्ने ओलीले दाबी गर्दै आएका थिए। तर एमाले 79 सिटमा खुम्चन पुग्यो। त्यसपछि विभिन्न मिसन चलाए पनि तुलनात्मक रूपमा सङ्गठित मानिने एमाले खस्किँदै गएको छ। एमालेको ओह्रालो यात्रा पार्टी सदस्यता नवीकरण गर्ने र नयाँ सदस्य लिनेको सङ्ख्याले पनि केहीसम्म पुष्टि गर्छ। पुराना दलप्रति बढेको निराशाको प्रत्यक्ष असर एमालेको पार्टी सदस्यतामा समेत परेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
कुनै बेला राष्ट्रवादी छविकै भरमा चुनाव जितेर झण्डै 2/3 सरकारको नेतृत्व गरेका केपी शर्मा ओली अहिले प्रतिपक्षमा छन्। भारतीय नाकाबन्दीपछि राष्ट्रवादको टुप्पी समातेर वाहवाही पाएका ओलीको यात्रा अहिले निरन्तर ओह्रालो लागिरहेको छ। पार्टी फुट, नयाँ पार्टीहरूको उदय, पहिचान विरोधी र भ्रष्टाचारी संरक्षकको आक्षेप लाग्दा उनका रणनीतिहरू फेल मात्रै भएका छैनन्, समग्र एमाले नै कमजोर हुँदै गएको छ। गत मङ्सिरको संसदीय निर्वाचन हुनु अघि एमाले कम्तीमा 150 सिट जित्ने ओलीले दाबी गर्दै आएका थिए। दुनिया नै आश्चर्यचकित हुने गरी एमाले विजयी हुने उनको उन्माद केही हदसम्म निर्वाचनले त लगाइदियो। 150 सिट दाबी गरेको एमाले 79 सिटमा खुम्चन पुग्यो। त्यसपछि विभिन्न मिसन चलाए पनि तुलनात्मक रूपमा सङ्गठित मानिने एमाले खस्किँदै गएको छ। एमालेको ओह्रालो यात्रा पार्टी सदस्यता नवीकरण गर्ने र नयाँ सदस्य लिनेको संख्याले पनि केही हदसम्म पुष्टि गर्छ। पुराना दलप्रति बढेको निराशाको प्रत्यक्ष असर एमालेको पार्टी सदस्यतामा पनि देखिएको छ। गत फागुन 5 गतेदेखि मिसन ग्रासरुट नामक दिएर संगठन शुद्धिकरण अभियान चलाएको एमाले अहिले आफूसँग कति संगठित सदस्य छन् भनेर बताउन सक्ने अवस्थामा छैन। 2078 मङ्सिरमा 10औं महाधिवेशन अघि एमाले आफ्ना पार्टी सदस्यता 7,89,620 पुगेको सार्वजनिक गरेको थियो। अहिले पार्टी सदस्यता नवीकरणमा कमी आएकै कारण एमाले आफ्नो सदस्यताको विवरण सार्वजनिक गरेको छैन। एमाले पार्टी सदस्यता नवीकरण गर्ने र नयाँ सदस्यमा झण्डै 60% कमी आएको छ। 2078 मङ्सिरमा चितवनमा 10औं महाधिवेशन गरेपछि यो जेठसम्ममा पार्टी सदस्यता नवीकरण गर्ने कार्यकर्ताको संख्या जम्मा 3.5 लाखको हाराहारीमा मात्रै रहेको छ। एमाले पार्टी सदस्यता अनलाइन माध्यमबाटै नवीकरण गर्न र नयाँ लिन सक्ने व्यवस्था मिलाएर सहज बनाए पनि संख्या भने भारी मात्रामा घटेको देखिन्छ। पार्टी विभाजनको असर र नेतृत्वप्रति बढेको वितृष्णाका कारण सदस्यता नवीकरणमा असर परेको कतिपय नेताहरूको बुझाइ छ। एमालेको पार्टी सदस्य नवीकरण उल्लेख्य कमी आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने संख्या भने आक्रामक रूपमा बढिरहेको छ। गत मङ्सिरको निर्वाचनमा अप्रत्याशित मत पाएको संसदको चौथो ठूलो दल रासपा संगठन विस्तारमा पनि आक्रामक रूपमा जुटेको छ। निर्वाचनमा प्राप्त मतलाई संगठनमा ढाल्ने र आगामी निर्वाचनका लागि तयारी गर्ने योजना सहित रासपा पार्टी बलियो बनाउने रणनीतिमा छ। पार्टी गठन भएको 1 वर्षमै रासपाको सदस्य लिने र आवेदन दिनेको संख्या झण्डै 2 लाख पुगेको छ भने 74 जिल्लामा संगठन विस्तार भइसकेको छ। अहिले डोल्पा, हुम्ला र रुकुम पश्चिममा मात्रै रासपाको संयोजक र सहसंयोजक तोक्न बाँकी रहेको छ। अहिले करिब 1,25,000ले रासपाको पार्टी सदस्यता लिइसकेका छन् भने करिब 65,000 को आवेदन भने भेरिफाई हुन बाँकी छ। निर्वाचनमा विदेशमा रहेका नेपालीको मताधिकारको एजेन्डा उठाइरहेको रासपाले विदेशमा समेत संगठन विस्तार गरिरहेको छ। प्रवासी नेपाली समन्वय विभागको रूपमा विभिन्न देशमा कमिटी गठन भइरहेको छ। अहिलेसम्म मलेसिया, दुबई, कतार, साउदी, जापान, कोरिया, युके र अमेरिकामा विभाग गठन भइसकेका छन्। बाँकी देशमा पनि गठन हुने क्रममा छ। यसको प्रत्यक्ष असर अहिले एमालेमै देखिएको छ। यति बेला चलिरहेको समाजवादी मोर्चाको चर्चाले पनि एमाले र ओलीलाई थप तरङ्गित बनाएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहित नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, नेपाल समाजवादी पार्टी संसदीय व्यवस्थाको विरोध गर्दै आएको नेकपा विप्लव र तत्कालीन एमालेबाट अलग भएका नेता वामदेव गौतमलाई पनि मोर्चामा सहभागी गराउने पहल भइरहेको छ। मोर्चा हुँदै पार्टी एकताको प्रक्रिया अघि बढाउने नेताहरूले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यसप्रति इङ्कित गर्दै ओलीले फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गर्दै आएका छन्। समाजवादी मोर्चा घोषणाको तयारी हुँदै गर्दा मोर्चा बनाउने कुरा एमालेसँग मुकाबिला गर्न र कङ्ग्रेसलाई तर्साउन मात्रै भन्दै ओलीले दिएको आक्रोशपूर्ण अभिव्यक्तिले उनको अत्यास सहजै बुझ्न सकिन्छ। सुनै सुन लाको, सुनै सुन बोकेको मेरो चित्र बनाउन थाले। एउटा माओवादीले सुन चढाएन, पित्तल चढायो भन्ने, अरूले सुन चाहिँ सबै लगायो भन्ने 108 किलो सुन मैले लगाएको। समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नुलाई समाजवादी मोर्चा। त्यसका दुईटा उद्देश्य छ। एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि हामीले उहाँहरूका
मोर्चा सोर्चा के बनाउँछन् त्यस्ता खास वास्ता गरिनुपर्ने आवश्यकता छैन। भारतीय नाकाबन्दीपछि राष्ट्रवादी नारालाई तीखो धार लगाएर निर्वाचनमा विजयी भएका ओलीले विगतमा संविधान नै मास्न खोजेका कारण जनता बिच्किएका हुन्। पार्टी कमजोर हुँदै गएपछि एमाले विधानमा रहेको 70 वर्षीय उमेर हदलाई समेत हटाएको छ, जसले ओलीलाई तेस्रो पटक अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने बाटो खुलेको छ भने एमालेलाई केही समय टिकाइराख्ने केही एमाले जनको बुझाइ छ। तर 70 वर्ष उमेर हद हटाउने निर्णयले एमालेलाई बलियो भन्दा पनि कमजोर बनाएको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। हुन त यो निर्णयले ओलीलाई मात्रै नभई रिटायर हुन लागेका एमालेका शीर्ष नेताहरूलाई पनि केही राहत मिलेको छ, तर युवा नेता र कार्यकर्तामा भने नैराश्यता छाएको छ। यस्तै पशुपतिनाथ मन्दिरको सुनको जलहरी काण्डले पनि एमालेलाई कमजोर बनाउन थप बल पुगेको छ। सुनको जलहरीको विषय उठ्न साथ सरकारको नीति तथा कार्यक्रम निर्धारित प्रस्तुत हुने दिन तथा बजेटको पूर्व सन्ध्यामा संसद अवरुद्ध गर्नुको औचित्य पुष्टि हुन सकेको छैन, जसले गर्दा एमाले प्रति जनतामा थप वितृष्णा पैदा भएको छ। उखान टुक्कामा माहिर ओलीका लागि एकातिर टाल्दा अर्कोतिर फाट्ने टुक्का चरितार्थ बनेको छ। दर्शकवृन्द, अब कुरा गरौँ मोर्चा र जसपाको कुरा। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 4 दल मिलेर घोषणा गर्न लागि समाजवादी मोर्चाले साझा मुद्दा र लक्ष्य टुङ्गो लगाएको छ। आइतबार बसेको 4 दलको बैठकले सोमबार घोषणा हुने समाजवादी मोर्चाको साझा मुद्दा, लक्ष्य, उद्देश्य र प्राथमिकता सहितको 15 बुँदे प्रतिबद्धता तय गरेको बताइएको छ। दलहरूले समाजवादी मोर्चाको नेतृत्वमा आलो पालो गर्ने र निर्णय प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने सहमति पनि गरेका हुन्। मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलो पालो गर्नेछन्। यस मोर्चाको निर्णय प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुनेछ र मोर्चाको सहमति पत्रमा पनि यो कुरा उल्लेख गरिएको छ र भनिएको छ। तर समाजवादी मोर्चा बनाउन भन्दै विभिन्न दलका नेताहरूले अन्तिम टुङ्गो लगाउँदै गर्दा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले छलफलकै क्रममा रहेको जिकिर गरेका थिए। मोर्चा बनाउन सहमत भएर पार्टीका नेताहरू खटाएका उपेन्द्रले मोर्चाले अन्तिम रूप लिँदै गर्दा यस्तो अभिव्यक्ति आखिर किन दिए त? हेरौँ यो रिपोर्ट। उपेन्द्र यादव मधेसमा एक छत्र राज गर्ने र मोर्चाको आडमा मधेस केन्द्रित दलहरूलाई पाखा लगाउने रहर सहित सहभागी हुने तयारीमा छन्। गएको चुनावमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित उनी अहिले सत्ता गठबन्धनकै सहयोगमा निर्वाचित भएका छन्। निर्वाचित भएपछि पार्टी र संसदीय सत्ता सम्हालेका उपेन्द्र समाजवादी मोर्चामा सहभागी हुन राजी भएका बेला नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको प्रवेशले झस्किन पुगेका छन्। केही समय बाबुरामसँग एउटै पार्टीमा राजनीति गरेका उपेन्द्र मोर्चामा बाबुरामको इन्ट्रीले संशयमा परेका छन्। मधेसमा सीके राउत नेतृत्वको दल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई पाखा लगाउने रणनीति अख्तियार गरेका उपेन्द्र बिस्तारै मोर्चाभित्रै दबावमा पर्ने देखेपछि केही पुगेका हुन्। मोर्चामा पूर्व प्रधानमन्त्रीको लर्को देखेका उपेन्द्रले आफूलाई त्यहाँ सुरक्षित महसुस गर्न नसकेको कतिपयले तर्क गर्न थालेका छन्। मोर्चाको नेतृत्व आलो पालो गर्ने आन्तरिक सहमति जुटाएको दाबी समेत गरिएको छ, तर उपेन्द्रले मोर्चाप्रति मन बिगारेका छन्। मोर्चामा सहभागी हुँदा कतै प्रचण्डले जनमतको प्रयोग आफ्नो पक्षमा त गर्दैनन् भन्ने डर उनीमा देखिन्छ। अझ उपेन्द्र तिनै राजनीतिज्ञ हुन् जसले चुनावमा तत्कालीन गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेल गर्न पुगेका थिए। एमालेसँगको तालमेलमा पनि पराजित उनी त्यसपछि फेरि पुरानै गठबन्धनमा फर्किएका छन्। उपेन्द्र मोर्चामा हुन्जेल बाबुराम छायामा परेका थिए। बाबुराम नेतृत्वको नेसपाले माओवादी केन्द्रसँग पार्टी एकतासम्मको बाटो तय गर्नका लागि नै प्रचण्डलाई बाबुरामले आफ्नो निर्वाचन क्षेत्र छाडिदिए। तर प्रचण्ड चुनाव जितेर आएपछि बाबुराम प्रति उदार नहुनाले उनीहरूको आन्तरिक समीक्षामै प्रचण्डले धोका दिएको आवाज उठ्यो। त्यसपछि प्रचण्डले फेरि बाबुरामलाई बालुवाटारमै बोलाएर मोर्चामा सहभागी हुन राजी गराए। बाबुराम राजी भएपछि बारा पुगेका उपेन्द्रले मोर्चा बनाउने काम छलफलकै क्रममा रहेको र अहिले नै टुङ्गो नलागिसकेको जिकिर गरिदिए। गहिराईमै नपुगेको दावी गरेका उपेन्द्रकै पार्टी जसपाका कार्यकारिणी सदस्य राजेन्द्र श्रेष्ठले राष्ट्रिय सभाका सांसद वामदेव गौतमसँग छलफल गर्न बाँकी रहेको र अरू काम सकिएको जिकिर गरेका थिए। पार्टीले जिम्मा दिएर खटाएका नेताको भनाइलाई काट्ने गरी उपेन्द्रको अभिव्यक्ति आउनुलाई बाबुरामको इन्ट्री मात्र नभएर विभिन्न पक्षहरूसँग जोडेर हेरिएको छ। मधेसमा सीके महन्तहरूलाई पाखा लगाएर एकछत्र राज गर्ने उपेन्द्रको रणनीति सफल होला
त्यो थाहा पाउन भने कुर्नै पर्नेछ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।